अब यस्तो छ, अब सबै टिमहरू यसो सुतिरहेको बेलामा एउटा अपर्च्युनिटी ठ्याक्क हामीहरूको अगाडि आएको, यसलाई नै प्रिसिजन बनाउन भनेर, अन्त यसपछि हामी फेरि एउटा प्रिसिजन भनेर ठ्याक्क लिएको अगाडि हामीले एउटा फेरि यस्तै प्रोग्राम राखेको थियौँ, र एउटा चाहिँ नि तुरुन्तै हुन लाग्यो एउटा टुर्नामेन्ट भएको भएर फाइनल पनि कुन लेभलमा छ एकचोटि हेरौँ न भन्ने हिसाबले भएका हाम्रो खेलाडीहरू, हाम्रो विदेशी सकिएका खेलाडीहरूलाई पनि बोलाएर एउटा नेपालमै पहिलोचोटि भनौँ न यस्तो खालको टुर्नामेन्ट भाग लिएर हेरौँ भन्ने हिसाब छ टिम तयारी जस्तो अब हुन त लिग छैन होइन, चार पाँचवटा क्लबबाट चाहिँ खेलाडीहरू आएछन्, अर्को क्लबले चाहिँ सुविधा दिन्छ हामी के छ अवस्था त्यसको कसरी चाहिँ जनताले यस्तो छ वास्तवमा भित्र अब हाम्रो जुन यो हाम्रो एग्रिमेन्ट पेपरको हिसाबले कुरा गर्ने हो भने चाहिँ नि अब सबैको एग्रिमेन्ट सकिसक्यो एउटा अवस्था भएको भएर, र भविष्यमा पनि त्यही खेलाडीहरू हामीले जुन जति नयाँ खेलाडी लाँदैछौँ ती खेलाडीहरू फेरि हाम्रोमै आबद्ध गर्न सक्छौँ कि भन्ने हिसाबले पनि हामीले ती खेलाडीहरूलाई चाहिँ यो प्रिसिजनको लागि तयार गर्छौँ। जस्तो यी खेलाडीहरू आउँदाखेरि चाहिँ अब यो नगरीमा खेलेका एरिक र दर्शन हामीले टिममा देखिसक्यौँ है, उनीहरूले नखेल्नु भन्दाखेरि त भन्नु भन्ने टिममा चाहिँ मिलेन कि के छ? होइन त्यस्तरी लाने नलाने खेल्ने नखेल्ने भन्दाखेरि पनि उनीहरू चाहिँ नि हामीले कन्ट्याक्ट गरेका थियौँ उता हुँदाखेरि र हाम्रोमा त्यति राम्रो रिप्लाई आएन, हामीले कता कता सुनेको थियौँ बाहिर जान लाग्छ अरे भन्ने कुरा पनि सुनेको थियौँ, त्यही भएर सायद हाम्रोमा इन्ट्रेस्ट नदेखा हो जस्तो पनि हामीलाई लाएर हामीले बाहिर हाम्रो हुँदा हुँदा हामीले बाहिर खेलाडी लिनुपर्ने जस्तो चाहिँ थिएन। जस्तो लिगमा चाहिँ राजगढ टाइम हेर्नु भएको छ टिम टिम अनि अहिले मलाई चाहिँ उहाँले आफू कति भन्नुभयो कि त्यस्तो केही भएर त्यसमा चाहिँ नि अब कोचको सिलसिलामा चाहिँ नि उताबाट हामीलाई मलेसियाबाट चाहिँ एलाइसन्सको कोच नै हामीलाई चाहिँ अफर गर्नुभएको थियो, जुन अनुसारले राजदाईकोमा ए लाइसेन्सको क्याटेगोरीको हारहारीको चाहिँ नि छ तर ए नै भनेर नभएको भएर चाहिँ नि हाम्रोमा चाहिँ नि हाम्रै आफ्नै अब हाम्रो पुरानो खेलाडी हो जीवन सिन्केमा राम्रो खेलाडी हो र उसले नि अस्ति भर्खर कतारबाट एडिभिजनको ए लाइसेन्स गरेको र त्यसैलाई आधार मानेर हाम्रै खेलाडीको काम लाग्छ। अहिले राजदाईलाई लिगमा फेरि हामीले दोहोऱ्याउनु नदोहोऱ्याउनु त्यो आफ्नो ठाउँ छ, यसमा चाहिँ नि त्यो एउटा क्राइटेरियाले नि गरेर चाहिँ हामीले चाहिँ नि जीवन सिन्केमानलाई नै प्रायोरिटी बनाएको। जस्तो लिगमा चाहिँ अस्ति थर्ड भयो होइन, अब त्यो अनुसार चाहिँ अब यसपालि चाहिँ हामी अस्ति चाहिँ थर्ड हुन्छौँ भनेर खेला त वास्तवमा होइन, हाम्रो टिमको रिजल्ट थर्ड भयौँ तर सिक्समा पर्ने भन्ने टार्गेट थियो, तर अब त्यसले गरेर नै सायद हामीहरू अब नेक्स्ट सिजनमा चाहिँ हामी किन त फर्स्ट हुने भन्ने एउटा सबैमा जोस एउटा हाम्रो कार्य समिति लगायत सम्पूर्ण मेम्बरहरूमा चाहिँ एउटा जाउँ त अब लेट्स फाइट फर द च्याम्पियनसिप भनेर अनि चाहिँ अब टिम बनाउनु सुरु गरौँ, अरू सुतिरहेको छ हामी चाहिँ